केन्द्रमा लिइसकेका छौँ र हामी हजुरहरूलाई यहाँ छेउमा अर्को घर देखिराख्नु भएको छ। यसमा आगो लागेर फायर एक्सटिङ्विसरबाट कसरी आगो निभाउने भन्ने तरिका प्रदर्शन गर्छौँ। पहिलो चरणको सिमुलेसन एक्सर्साइज सकिसकेको छ, अब दोस्रो चरणमा हामी अर्को घरमा आगो लगाएर फायर एक्सटिङ्विसरको प्रयोग गरेर त्यो आगलागी कसरी नियन्त्रण गर्न सकिन्छ, फायर एक्सटिङ्विसर कसरी प्रयोग गर्ने भन्ने कुरा विधि सिकाउँछौँ। त्यहाँ हजुरहरूले देख्नु आगो लागिरहेको छ र अघि बस्ने परिवारका बुढा पनि निस्केर हार गुहार लागिराख्नुभएको छ। त्यतिकैमा छिमेकीहरू यहाँ आएर आगो निभाउने प्रयास गर्दै हुन्छ र सुरक्षाकर्मीलाई पनि खबर भइसकेको छ र सुरक्षाकर्मीहरू आवश्यक सोच साधन आज आइहाल्न उपस्थित भइसक्नुभएको छ र घाइतेहरूलाई उद्धारका लागि डम्पर आगलाई नियन्त्रणको लागि भइसकेको छ। अहिले हामी देखिरहेका छौँ सुरक्षाकर्मीले फायर बिटरको प्रयोग गरेर आगो निभाउने कार्य गरिरहनु छ। कसैले माटो हालेर आगोको फुललाई कम गर्ने प्रयास गरिरहनु भएको छ भने अहिले भक्त पनि यहाँ आइसकेको छ र केही सुरक्षाकर्मी भाइहरू बाल्टीमा पानी लिएर आगो निभाउँदै हुनुहुन्छ। यहाँ नेपाल आर्मीका साथीहरूले खानेर बिचमा यो फायर लाइन बनाइरहनु भएको छ। फायर लाइन भनेको एउटा जलको घरबाट अर्को घरमा आगो नसल्कियोस् भनेर बिचमा खाली राख्ने प्रक्रिया हो। यसले बिचमा जल्ने चिज पाउँदैन, त्यही कारणले गर्दाखेरि अर्को घरमा आगो सल्किन पाउँदैन। र यहाँ धुवा उडिरहेको छ, आगो अरू सल्किन सक्ने सम्भावना कायमै छ र हाम्रो दमकलका साथीहरूले छिटोभन्दा छिटो आगो निभाउनको लागि पानी हान्ने प्रक्रियामा हुनुहुन्छ। ठुलो ठुलो आगो लागेको बेला मानवीय प्रयासबाट मात्र सम्भव हुन नसक्ने भएर हामीले दमकलको प्रयोग गर्नु अनिवार्य हुन्छ। सुरक्षाकर्मी साथीहरूले छेउछाउमा उभिएका हामीले मान्छेहरू आफन्तहरूलाई आगलागी भए ठाउँमा अलि टाढा सुरक्षित स्थानमा राखिदिनु होला, भित्र छिर्न नदिनु होला। र यसरी दमकलले पानी प्रहार गरेर पानीको माध्यमद्वारा आगो निभाउने कार्य भइरहेको हामी देखिरहेका छौँ। दमकलले पानी प्रहार गरेर आगो लागिरहेको बिचमा अघि फायर लाइन बनायो। कुनै ठुलो बस्तीमा आग लागि भएको छ भने बिचमा हामीले बिचको या घर भत्काएर या जङ्गलमा आग लागि भएको छ भने बिचमा खनेर जल्ने कुरालाई हटाइदिउँ भने आगो सल्किन पाउँदैन। यहाँ पनि हामीले यसै प्रकारले एउटा घर बचायौँ। अहिले हामीले फेरि आगो लगाएको छौँ। यो चाहिँ फायर एक्सटिङ्विसर प्रयोग गरेर कसरी आगो निभाउन सकिन्छ भनेर देखाउनलाई हो। एकछिन आगो लाग्न दिउँछौँ, एकछिन लाग्नु दिउँ। यो फायर एक्सटिङ्विसर विभिन्न प्रकारको हुन्छ, आगोको प्रकार अनुसार आगो पनि 5 प्रकारको हुन्छ। त्यसै गरी हरेक प्रकारको आगोलाई निभाउने फायर एक्सटिङ्विसर हुन्छ। हामीसँग यो उपलब्ध फायर एक्सटिङ्विसरले एबिसी टाइपको आगोलाई निभाउन सक्छ।
अब यह फायर एक्सटिंग्विशर पर प्रयोग करने एकदम सजिलो इसमें एउटा टीम हुन्छ यसलाई प्रयोग गर्ने तरिकामा पासको फर्मुला याद गर्नुहोस् पीएएसएस टी भनेको त्यो पिन रहेको हुन्छ पिनलाई पुल गर्नुपर्छ हाम्रो हिसाबले अब त्यो आगोको पिनलाई के अरे फेस्टिङको पिनलाई तान्नुहुन्छ अनि एबाट एम गर्नुहुन्छ कहाँ हाल्ने हो हामीले त्यो हाल्ने ठाउँ त्यो तर्फ त्यो होस् कार्डलाई सोच्याउने अनि यसबाट स्क्विज गरेर त्यहाँ खिच्नुपर्ने हुन्छ हिँड्दैन त्यो खिचेर अनि स्विच भनेर घडारीको तरिकाले आगो जहाँ सुरु भएको छ आगोको फेद फेदमा यो फायर एक्सटिङ्विसर प्रयोग गरेर निभाउन सकिन्छ यो पासको फर्मुला यहाँहरू सबैले याद गर्नु होला हामी हेरिरहेका छौँ फायर एक्सटिङ्विसर मार्फत आगलागीलाई नियन्त्रण लिने प्रयास भइरहेको छ र यदि यो हुन सकेन यो चाहिँ फायर एक्सटिङ्विसर भर्खरै सुरु भएको आगोमा मात्रै प्रभावकारी हुन्छ केही गरी आगो ठुलो भएको छ भने फायर एक्सटिङ्विसरले मात्र त्यो गर्न सक्दैन त्यस कारणले हामीले टेम्पल्स या अन्य साधनहरूको प्रयोग गरेर आगो निभाउनु पर्ने हुन्छ र फायर एक्सटिङ्विसरले भर्खर उत्पन्न भएको आगोलाई चाहिँ कन्ट्रोल गरेर यो हाम्रो यतापट्टिको साइडमा र त्यो आगो चाहिँ अन्यतर्फ नै फैलिएको छ यसरी एक्सटिङ्विसरले मात्रै गर्न सकिएन भने हामीले अन्य स्रोत साधन प्रयोग गर्न सक्छौँ यो सुरक्षाकर्मी साथीहरूले पछाडि ब्याग जस्तो बोकेर पानी हानेको देख्नु भएको छ यसलाई ब्याग प्याक पम्प भन्छ यसमा 20 लिटर पानी अट्छ र यसले 7-8 लिटरसम्मको पानी फाल्न सक्छ हामीले यो घरमा हाम्रो वडाहरूमा यस्ता सामान प्रयोग स्थानीय स्तरमा प्रयोग गर्न सक्छौँ र त्यही गरी सानो आगो हाम्रो हामीसँग प्रत्यक्ष साधनबाट निभाउन सम्भव भएन भने हामीले अन्तमा डेम्पलको प्रयोग गर्नै पर्ने हुन्छ र आगो लागिरहेको छ अब हामी हाम्रा डेम्पलका साथीहरूले डेम्पलको पानी फालेर